साथीहरु आज म फिस करी बनाउन गइराछु है सँग तपाईलाई प्रेसर हाले त्यसपछि प्याज हाल्छु एड गर्छु ल अनि एकछिन चलाउँछु त्यसपछि म खोर्सानी एड गर्छु है स्वाद अनुसार हाल्नुहोस् अनि नुन हाल्नुहोस् अलिकति कसरी मिर्च पनि हाल्छु है कलर आउँछ नि त त्यो त्यसपछि म लसुन हाल्छु ल त्यसमा अलिक पानी हाल्छु ल ल त्यसपछि मैले त्यसपछि चुक एड गर्छु है अमिलो हुन्छ नि त मिठो त्यही भएर ब्लान्डर पिसेँ है किन चाहिँ गल्दैन नि त त्यही भएर मैले ब्लान्डरमा पिसेँ अनि त्यसपछि अब म माछा हाल्छु है माछा त हाल्छु काँडा धेरै छैन माछा तर नाम पनि अलिक थाहा भएन साथीहरू माछा रेडी भयो है मैले चाहिँ यसरी नै बनाउने गर्छु है हाई नमस्ते हजुरहरूलाई मेरो च्यानल सन्जु ज्वारचन्द च्यानलमा हजुरहरूलाई स्वागत छ है साथीहरू आज पनि आइपुगेर आज त ह्याप्पी सोनाम ल्होसार है साथीहरू सोनाम ल्होसारको शुभकामना साथीहरूलाई ल यति नै हो साथीहरू आज तपाईँहरूलाई खाना लिएर आएको छु खानामा छ रायोको साग गाजर अनि सादा भात है अनि यहाँ छ फिस करी है अनि यहाँ छ गेडागुडीको तरकारी ल साथीहरू यति नै हो ल यति तपाईँहरू नयाँ हुन्छ भने मेरो च्यानललाई युट्युब च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् ल ल अब खान्छु ल इन्जोय गरेर हेरिदिनु है फेरि एकपल्ट त ह्याप्पी सोनाम ल्होसार है साथीहरूलाई ल खाएँ ल फर्स्ट बाइट मेरो साथीहरूलाई फास्टको झोल हालिदिन्छु है फिसको झोल ल खानुहोस् खाएँ ल आज अचार चट्नीहरू ल्याएन ल है सागमा खोर्सानी थियो नि त है त्यही भएर खोर्सानी फ्लेभर एकदम मिठो हुने वाओ सबै हालिदियो तात तातो साग फ्राई गरेको मिठो भएछ
मसिनो काँडा छैन यसमा। घेरा गए चाहिँ टाइम लाग्ने क्या साथी चपाउन र Wow, I'm not. I'm not going to be able to do that. मैं पता कर पाऊँ सा देखो कहीं प्याज यूज कर चुका है प्याज घर यूज करना YouTube. Matsuko. Deal. Bosho. को ठुलो तारा
माछा खाँदा केयरफुल हुनुपर्छ है। ए हेर्नुहोस् न कता भयो कता भयो त्यही भन्नु डर लाग्छ कि माछा खानालाई चाहिँ साथीहरू। ल साथीहरू, थ्याङ्क यू फर वाचिङ माई भिडियो। है साथीहरू, यति भन्दै आजको मुखमाङबाट बिदा हुन चाहन्छु। कस्तो भयो के भयो कमेन्टमा लेखिदिनुहोस् ल। यति भन्दै स्टे सेफ स्टे होम स्टे हेल्थ भन्दै कतै गल्ती भएमा मलाई माफ गरिदिनुहोस्। लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् ल। ह्याप्पी सोनम लोसार, इन्जोय, बाई बाई।